लन्डन शहरको ग्रिनविच भेगतिर नेवारहरूको बाक्लो बसाइ छ। नेपालका जात्राका रौनक र भोजका बासनाहरूलाई यतै छाडिदिएर परदेशिएकाहरूलाई बेला बेला घरको यादले सताइरहन्थ्यो। अनि उनीहरू जुट्न थाले, सिक्न र सिकाउन थाले। आजकल लन्डन शहरमा धिमे र धाबाजा घन्किन्छन्। बिस्केट जात्रामा रथ तानिन्छ, कुमारी र भैरव नाच हुन्छन्। देखि नै गुठी चलिरहेको थियो। मपूजा एभ्री इयर मपूजा प्रोग्रामहरू हुने गर्दो रहेछ, मलाई थाहा थिएन। म त 8 मा आएपछि एउटा नवीन श्रेष्ठ भन्ने साथीले चाहिँ यहाँ हाम्रो नेवारको प्रोग्राम हुन्छ नि, जाउँ भनेर लिएर जानुभयो होइन। मपूजा पनि गरियो, तर सांस्कृतिक कार्यक्रममा चाहिँ अब हाम्रो नेवारी बाजा नाचहरू केही पनि छैन क्या। नाच पनि नेपाली नाचमा अब त्यो सैथरी बाजा यस्तो यस्तो के अब हुन्छ नि। त्यही भएर अनि मैले गर्न सक्छु, मलाई सबै आउँछ, बाजा बजाउने सिकाउनेहरू, ख्याक नाच, शेरसिंह नाच, भैरव नाच, धाबाजा, धिमी बाजा, मलाई सबै भक्तपुरमा सिकेको छु मैले। तपाईले चाहिँ बच्चादेखि सिक्नु भएको थियो? हजुर हजुर। अनि मैले गराउन सक्छु भने अनि त्यसपछि नेक्स्ट इयरलाई प्रिपेयर गरौँ भनेर। यो लुगाहरू चाहिँ हामीले त्यति बेला बनाएको लुगाहरू भैरव नाचको, त्यसबाट हामीले ड्रेस बनायौँ त्यो वर्ष। यो उतैबाट मगाउनु भयो? नेपालबाट? सबै नेपालबाट। जति पनि बाजाहरू छ सबै नेपालबाटै आएको हो? सबै नेपालबाट। त्यति बेला चाहिँ गुरुङ पनि थियो, थापा पनि थियो, श्रेष्ठ पनि थियो, प्रधान, सबै मिक्स थियो। अनि झन् 3 महिना जस्तोको प्रिपरेसन हामीले ख्याप्या खाउँ, ख्याक नाच, ख्याकको ड्रेस हामीले यहीँ बनाएको, आफै बनाएको, काटेर हजुर सिलाएर। अनि ख्याक नाच र भैरव नाच चाहिँ हामीले सुरुमा फर्स्ट टाइम चाहिँ 2009 मा चाहिँ एसियन कम्युनिटी हलमा मपूजाको दिनमा त्यहाँ चाहिँ हामीले पर्फर्म गरेका थियौँ। कस्तो भयो होला है तपाईलाई? धेरै रमाइलो भयो। देउसी भैलो खेलेर पनि हामीले फन्ड सङ्कलन गऱ्यौँ अलिकति। त्यसपछि उठेको फन्डिङबाट चाहिँ हामीले यो मास्कहरू बनायो। यो ढिमे पनि के ठुलो भयो होइन? हजुर। ढिमे बजाउने चाहिँ यस्तो भयो। ढिमे बजाउने यो ढाँ बजाउने चाहिँ यो पुचा हुन्छ। यिनीहरू चाहिँ ढाँ भयो। सबभन्दा पुरानो बाजा चाहिँ 2009 मा ल्याएको बाजा यो। यहाँ यसबाट सुरु भएको यो पहिलो बाजा यो। अब अहिले कतिवटा भयो यस्तो बाजा? हामीसँग यो ढाँ बाजा चाहिँ अहिले हामीसँग 7 जोड छ यहाँ। अनि यो ढिमे बाजा चाहिँ हामीसँग 11 जोड छ लन्डनमा। 11 जोड। अनि खिङ बाजा 2 जोड छ। सबै नेपालबाट यो यसो यहीँको लागि भनेर अर्डर गरेरै ल्याएको यो। ब्याक अफ द हाउस चाहिँ बुवाको सपोर्ट, मलाई चाहिँ यो चाहियो भने चाहिँ उहाँले त्यहाँ अर्डर गर्ने, ल्याउने, त्यहाँ पठाइदिने चाहिँ उहाँले गर्नुहुन्छ। 90% सामान चाहिँ उहाँले छानेर टेस्ट गरेर अनि उहाँले कुरियर गरेर पठाउनुहुन्छ। हामीले रिसिभ गरेर अनि हामीले सञ्चालन गरेर मात्र हो। बुवालाई पनि यसमा रुचि? बुवा पनि आइराख्नुहुन्छ। उहाँ आउनु हुँदाखेरि हरेक प्रोग्राममा चाहिँ उहाँ एकदम एक्टिभली नै लाग्नुहुन्छ। बुवाको गुण सरेको होला छोराले। मेरो बाजे पनि मुगाई हुनुहुन्थ्यो, बाजे रामभक्त प्रजापति। मुगाई भनेको मेन भोकलिस्ट हुन्छ भजनमा। अब मेरो बाउ पनि बाँसुरी वादक, बाँसुरी सबै सिकाउने। हजुरलाई पनि आउँछ बाँसुरी? त्यही बत्तीमुनि अँध्यारो छ भने जस्तो भयो। उहाँ चाहिँ बाँसुरी बाउने, म चाहिँ अलि गाउने। हामी बच्चा बेलामा जस्तो धिमा बजाउँदाखेरि त्यो किस्सा अर्कै थियो होइन। त्यो बेलामा बच्चा त्यो अरूले धिमा बजाउने, हामीलाई जानु मन नलाग्ने। हामी अब अहिलेको छोरा जस्तै थियौँ कि। अनि यहाँ आएपछि धेरै ऊ भयो, हामीलाई मिस भयो त्यो चिज चाहिँ। त्यहाँ चाहिँ सधैँ देखिराख्ने भएर त्यति ऊ भएन। यहाँ आएपछि त धेरै त्यसको भ्यालु चाहिँ यहाँ आएर जानियो कि। मैले पनि यो भैरवनाथ बच्चामा सिकेको। अब भैलोप्याखा पनि नाच्नुपर्छ दाइ भनेर भनेपछि मलाई पनि आइरहेको, हामी एउटा टिमअप भयो त्यसो भयो। तर मेरो छोराहरू, यहाँको बच्चाहरू, सबै छोरीहरूले कसरी सिक्छ त? उनीहरूलाई नेपाल जाने एउटा माध्यम बनाउन चाहिँ यो कल्चर यहाँ ल्याउँछ। योभन्दा
अझै राम्रो त्यहाँ पनि पाइन्छ कि अर्को पनि छ कि इन्ट्रेस्टिङ भनेर उनीहरू त नेपाल जान्छ नि त। अब अहिले उहाँबाट हामीलाई आरोप के लाग्छ भने अब तिमीहरू त नेपाल नै आउँदैन, त्यहाँ सबै मिनी भक्तपुर बनाइसक्यो, भिस्का जात्रा त्यही मनाउँछौ, पहिलो प्याकन सबै लगेर उता राखिहालेछ, अब के चाहियो तिमीहरू किन आउने यहाँ भनेर त्यस्तो पनि आरोप लाग्छ। कनेक्ट पनि भइराख्ने नेपालसँग। अनि यो मिनी भक्तपुर भइसक्यो त? अब कोसिस मिनी नेपाल। सुरजी चाहिँ कहिले आउनुभयो अरे यहाँ? म चाहिँ 2021 मार्चमा यहाँ यस्तो प्रोग्राम हुन्छ भनेर थाहा थिएन मलाई नि। अनि उहाँले एकचोटि फेसबुकमा ग्रुपतिर यता युके ग्रुपतिर पोस्ट गर्नुभयो कि, अनि मलाई चाहिँ बजाउन पनि आउँछ, मलाई यसमा इन्भल्भ पनि हुनु छ भनेर मैले चाहिँ उहाँलाई टेक्स्ट गरेको थिएँ कि। त्यो ऊ थियो नेपाली मेलामा चाहिँ हामीले गाई जात्रा लाने थियो। हजुर 21 मा हामीले फर्स्ट टाइम गाई जात्रा गर्न लाग्यो त्यति बेला। अहिले त एभ्री इयर हुन्छ हाम्रो यो 4th टाइम हो। गाई जात्रा पनि यहाँ गर्नु? यसैको ताल यसो हो गाई जात्राको त्यो ताल बजाउने। सुरज नआउँदाखेरि चाहिँ हामी दुईजना थियौँ प्रायः, अनि बजाउने कोही थिएन। अब हामी चाहिँ प्रोफेसनली सिकेर होइन कि त्यहाँ भक्तपुरमा बजाएको सुनेर हामीले सुनेको भरमा बजाउने भयो, उनीहरू फुल्ली ट्रेन भयो। तपाईँ चाहिँ सिक्नु भएको सबै? म चाहिँ नेपालमा भक्तपुरमा नै, त्यहाँ त अब एभ्री इयर एभ्री घरबाट एउटा छोरा मान्छे सिक्नै पर्छ भन्ने हुन्छ कि। अनि त्यसमा लगाव पहिल्यैदेखि धेरै भएर अनि यता नि आएपछि जाउँ लागेर उहाँसँग कन्ट्याक्ट गरेर पछि उहाँले पनि प्रस्ताव राख्नुभयो कि यस्तो बजाएर यस्तो सिकाउँ भनेर। मैले जानेको सकेसम्म सकिन्छ होला भनेर अनि हामी बिस्तारै स्टार्ट गऱ्यौँ। ए तपाईँको गुरु? अनि हाम्रो आइमाईको ग्रुप भनौँ न, लेडिज ग्रुपबाट चाहिँ हामीले सिकेँ, अनि बाबुले सिकायो। अब बाबु गुरु। बाबु गुरु। पहिला हामीले त्यो जात्रा मात्रा गर्दाखेरि चाहिँ अब हामीले जानेको जस्तो गरेर त्यसरी बच्यौँ। अनि त्यहाँबाट अनि सुशील भन सत्य बजाउनु भने सत्य खोइ भनेर खोज्यो। अहिले हामीलाई के सजिलो भएको छ भने अहिले सुरज आएपछि हामीले एज अ उसलाई ह्यान्डओभर गऱ्यौँ। अब त्यहाँ सबैलाई सिकाउने त्यो भइसकेपछि हामीलाई एउटा के भयो भने अब हाम्रो बोझ हल्का गरेको छ। अनि यहाँको बच्चाहरूलाई चाहिँ इङ्ग्लिसमा सिकाउनु पर्ने फेरि हाम्रो यो टोनर फरक छ क्या। त टङ ता दिङ धा घन खद्र खद्रको यस्तो हुन्छ वर्डहरू, अनि त्यसलाई चाहिँ इङ्ग्लिसमा ट्रान्सलेट गर्दाखेरि ठ्याक्क नमिल्ने। जस्तै अब तपाईँले के चाहिँ ख पनि हुन्छ, खा पनि हुन्छ, खङ लेख्नु पऱ्यो भने के लेख्ने, अनि त्यो एकदम त्यहाँ चाहिँ हामी एकदम धेरै वर्कआउट गर्नु पऱ्यो। पनि अब उनीहरूले उच्चारण गर्नलाई पनि गाह्रो। घरमा हार्डली अब नेपाली त बोल्छ सबैले होइन, तर उही ट्युन मिक्स गरेर होइन तालमा कण्ठ गराएर अनि इङ्ग्लिसमा दिने हुन्छ हामीले। त्यो गऱ्यो भने चाहिँ उनीहरूले पिक गर्ने रहेछ। हामीले चाहिँ अडियो र भिडियो क्लिप बनाएर दिन्छौँ, अनि त्यो ग्रुपबाट चाहिँ उनीहरूले आफै चाहिँ हेरेर कण्ठ गर्छ बिस्तारै। यो चाहिँ कहिले बजाउने? यो चाहिँ यो हिँड्दै बजाउँदै गर्छौँ नि हामीले त्यो बाटोमा हजुर जात्राहरूमा यस्तो बजाउने ताल हो। यो चाहिँ वान अफ द फेमस ट्युन हो उतापट्टिको। बेलायतको सडकमा पनि यो बाजा बजाएर झाँकी बोकेर हिँड्नु भएको छ? धेरै ठाउँमा गएको छौँ, बिस्का जात्रा मनाएको थियौँ त्यहाँ पनि हामीले चाहिँ त्यो हाम्रो प्रेमिसेसमा पेरिफेरीमा चाहिँ यो घुमेर मजाले रथ तान्दै बजाउँदै नै यसरी नै हिँड्ने। अचम्म लाग्छ होला है यहाँको मान्छेहरूलाई त। अनि युज त भइसक्यो। अब यो ग्रिनेज चाहिँ कल्चरली चाहिँ एकदम मेल्टिङ पट जस्तो भएको भएर यहाँ वर्ल्डको सबै कन्ट्रीको सबैतिरको चाहिँ अब मान्छेहरू मिक्स छ। अब यहाँ ग्रिनेजको त हाम्रो मेयरै नेपाली हुनुहुन्छ अहिले है। कल्चरली चाहिँ डाइभर्स छ ग्रिनेज। पन्जाबीहरूले बैशाखी भनेर पनि उहाँले स्टेटमै मनाउनुहुन्छ। सो यस्तो अलिक कल्चरली चाहिँ डाइभर्स छ ग्रिनेज। हामीले पनि अनौठो लाग्दैन, यहाँ बस्न अनौठो लाग्दैन। आई थिङ्क इट्स राम्ररी चाहिँ डेभलप भएको छ। बानी भइसक्यो। ल ओके गाइज रेडी? घुन्न न घुन्न बजाउने है सबैजना। ल कसले लिड गर्ने? ल तर गर्दाखेरि चाहिँ मजा आयो। अब 3 वर्ष भयो अनि अहिलेसम्म गरिरहेको छु। तर कहिले कहिले गाह्रो पनि लाग्छ, तर
ट्युनहरू त्यो नेपालीको ट्युन चाहिँ अलिकति गाह्रो लाग्छ बिकज म पनि यहीँ जन्मेको बेलामा म त्यति नेपाली पनि त्यति साह्रोसँग थाहा छैन। नेवारी चाहिँ थाहा छ। निर्वाण मेरो छोरा हो यो चाहिँ उसलाई पनि पहिला नो भन्थ्यो कि धिमा सिक्न जाने उसलाई चाहिँ नो भन्थ्यो किन भनेको त भन्यो अब उनीहरूलाई अब उसले गरेपछि उसको जेनेरेसनले सबैले गरेर छोड्ने भयो अब त्यो चाहिँ भएन यु हेभ टु गो भनेर अलिअलि हामीले उसलाई प्रेसर दियौँ त्यसपछि अब यहाँ आयो बिस्तारै सिक्दै के भयो सुरुमा अल्छी लाग्यो म बिहान उठ्यो अनि मेरो बाबा he asked me जम let's go now and I wanted to sleep at that time बिहान morningमा and yeah के सिक्नु भयो तपाईले DMAP अझै सिक्ने कि अब पुग्यो म अलिकति सिक्ने एकदम धेरै एन्करेज गरेको चाहिँ हाम्रो बाबुले हो कि सुरज बाबुले नगरे भए मेरो बच्चा आउँदैन थियो हो एकदमै मेहनत गरेको छ मेरो बच्चाको लागि पनि अनि अरू जेनेरेसनको लागि सो हि इज सच अ रोल मोडल फर आवर बच्चाहरू खै उहाँले के सिकाउनु भएको हो थाहा छैन बट हि इज डन म्याजिक उसले राम्रो गरिरहेछ अहिले डान्स पनि सिकिरहेछ सो अब डान्स पनि सिक्छ लाग्छ तपाईलाई यहाँ आएर पनि आफ्नो बच्चाले आफ्नो खुसी लाग्छ हामीलाई न नेवारी बोल्न आउने न म नेवार मेरो हस्बेन्ड नेवार भए पनि नेवार आउँदैन बट यिनीहरूले चाहिँ बिकज अफ बाबुहरूले गर्दाखेरि चाहिँ सबै कुरा गरेको हो र हामीलाई त खुसी लाग्छ अब यो भेरी प्राउड अब यहाँ कोही थिएन मलाई कन्फिडेन्ट थिएन त्यो बेलामा समय पनि एकदमै गाह्रो मिलाउनलाई अनि सबैको मिल्ने टाइममा मेरो पनि विकली एक दिन मिल्ने टाइममा ल योदेखि यो 2 घन्टा चाहिँ हामी यसको लागि छुताम भनेर कमिटमेन्ट गरेरै गाह्रो भयो तर नेपालमा एक हप्तामा सिकिने चिजहरू बाबुहरूलाई हामीले 6 महिना लाएर हप्तामा 1 दिन क्लास हुन्छ महिनामा जम्मा 4 दिन क्लास हुन्छ हाम्रो एउटा एभ्रीडे क्लास हुन्छ त्यो रिपिटेसन पनि हुन्छ प्र्याक्टिस पनि हुन्छ यहाँ त अब उनीहरूलाई गाह्रो धेरै उनीहरू अब डिस्टर्ब हुने चिजहरू धेरै छ यहाँ त्यो अहिले चाहिँ उनीहरूले त्यो आफूले सिकाएको आफूले अलिकति आफूले जानेको कुरा दिएको चिज अब उनीहरूले राम्रोसँग प्रेजेन्ट गरिदिँदा झन् धेरै सेटिस्फ्याक्सन खुसी मिल्ने रहेछ कि म पूजामा थिएँ अब नर्भस पनि थिएँ म पनि नर्भस थिएँ उनीहरू पनि नर्भस थियो तर पनि अब यहाँको लागि त नयाँ चिज हो यहाँको लागि त नभएको चिजमा जति भए पनि त्यो समथिङ इज बेटर देन नथिङ भने जस्तो अब उनीहरूले त्यति पर्फर्म गरिदिएको एकदम राम्रो थियो कि त्यो बेलामा almost every parents wants their kids to learn के something कोहीले चाहिँ भैरव नाच सिकोस् भन्न चाहन्छ तामाबजा सिकोस् तिमाबजा सिकोस् सिकाउन सबैले चाहनुहुन्छ तर टाइमको डेडिकेसन र कमिटमेन्ट गर्नु चाहिँ धेरै थोरले गर्नुहुन्छ त्यही भएर हामीले यस्तो सेसन सुरु हुँदैछ भनेर भन्दाखेरि मैले त्यहाँ चाहिँ स्पेशल लेखेको हुन्छ एटलिस्ट 80% एटेन्डेन्स कमिट गर्न सक्नुहुन्छ भनेर जोइन गर्नुहोस् भनेर किनभने सबै भोलिन्टियर बेस हो 2 पैसा कसैले कमाउनु पनि छैन हाम्रो चाहिँ संस्कृति नाच गानहरू चाहिँ यहाँ चाहिँ नयाँ पिँढीले चाहिँ सिकिरहनु भन्ने उद्देश्य हो त्यही भएर जसले कमिट गर्न सक्नुहुन्छ उहाँ चाहिँ जोइन हुनुहोस् भन्दाखेरि मान्छे अलिकति हिचकिचाउँछ सक्दैन कि भनेर किन प्यारेन्ट्सहरूको काम हुन्छ 2016 मा हाम्रो कुमार पाजु हुनुहुन्छ हाम्रो कुमार पाजुले चाहिँ बच्चाले घर घरमा गएर पिकअप गरेर लिएर आउने अनि हामी सिकाउने अनि पछि फेरि ड्रप गर्न जान्थ्यौँ त्यो टाइममा एटलिस्ट अहिले चाहिँ यति सक्षम भइसक्यो चाहिँ एटलिस्ट प्यारेन्ट्सहरू चाहिँ आफै बच्चाहरू लिएर आउनुहुन्छ जस्तै उहाँहरू सबै प्यारेन्ट्सहरू हो उहाँहरू प्यारेन्ट्सहरू दिदीहरू हुनुहुन्छ त्यहाँ निर छ है अनि यस्तो भयो कि 2 घन्टाको सेसन हुने प्यारेन्ट्सहरू 2 घन्टा के गरेर बस्ने फेरि अनि हामीले नेक्स्ट सेसनदेखि चाहिँ प्यारेन्ट्स पनि सिक्नुहोस् भनेर प्यारेन्ट्सहरूलाई पनि इन्भल्भ गरायौँ अनि घर घरमै एउटा बाजाको टोली भयो जस्तै मैले बजाउँछु मेरो छोरीले पनि बजाउँछ अनि मेरो कान्छी माइलीले पनि त्यो शिक्षक बजाउँछ यो सानो उहाँको घरमा एक बाजा टोली छ उहाँ छोरीले बजाउँछ उहाँको मिसेसले बाँसुरी पनि बजाउनुहुन्छ उहाँहरूको आफ्नै घरमा एउटा चाहिँ बाजा टोली भयो मेरोमा एउटा टोली भयो यहाँ यसरी चाहिँ घर घरमा एउटा बाजा टोली कतिवटा टोली बनिसक्यो 7-8 वटा भयो होला पहिला 1 म्यान आर्मी थियो अब चाहिँ 100 म्यान आर्मी भयो हामीहरू एकचोटि लेडिज ग्रुपबाट सुरु गरौँ नि त यहाँ युकेमा भएकै छैन कि यो अब फर्स्ट टाइम हामी सुरु गरौँ भन्दा हामी 6 जना थियौँ 3 जना ढिमे बजाउने होइन 3 जनाले यो बजाउँथ्यो अनि सुरुमा त एकदमै गाह्रो भयो अझ 1 to 1 आशिषले सिकायो हामीलाई 1 to 1 सुशीलको रेस्टुरेन्टमै सिकेर हामीले सुशीलको रेस्टुरेन्ट छ के रेस्टुरेन्ट खोल्नु अगाडि बिहान 11 बजे अगाडिसम्म चाहिँ हामी क्लास त्यही सबै बजारमा त्यही सिकाएको नाचहरू पनि रेस्टुरेन्टमै सिकेको पहिला रेस्टुरेन्टमा बिहान टेबल साइड लगायो अनि त्यहाँ चाहिँ हामीले चाहिँ सबै ट्रेनिङहरू सकेपछि फेरि टेबललाई जस्तो तस्तै छोडेर अनि 11 दिन निस्किन्थ्यो
बजाइराखेको भयो नि त 10 वर्ष अनि एकैचोटि हामीले महफुजालाई एप्लिकेट गरे हो नि त महफुजामा हामीले बजाउँदा सबै वाउ भएको के छुट्टा छुट्टै छ नि त यहाँ त ग्रुप धेरै छ एउटा बच्चाहरूको एउटा लेडिजहरूको अनि एडल्टको अनि एउटा चाहिँ मिक्स नेपालमा त तपाईँले यो बाजा छैन कहिले छोएको पनि थिएन सबैको गुरु भनौँ न अब अहिले त हाम्रो यङ आउनु भएको छ गुरु होइन अहिले चाहिँ यो अब हामीले सिकेपछि धेरै ठाउँमा हामीले देखायौँ भनौँ न प्रोग्राम चाहिँ हामी एक हिसाबले हामीलाई प्राउड नै भएको के गर्दाखेरि होइन सिक्न चाहिँ गाह्रो भयो कि भएन सबैलाई ढिमे बजाउनु सिकाउनु भएको थियो अनि म जान्दै जानेन क्या सक्दै सकेन आशिष भाइले 1 to 1 मलाई कति सिकायो बाबुले सिकाउँदा पनि मैले जानेन म त यो नबजाउने म यो भुस्या बजाउने भने क्या अनि मैले चाहिँ अब यो मात्र बजाउन थालेँ यो जानेनौँ अनि घरमा नेपालमा पनि अब तिमीहरूले त्यहाँ बसेर पनि यस्तो सिकेछ है भन्दा खुसी लाग्छ स्कटल्यान्ड पनि गएर गरेको एडिनबर्ग फेस्टिभलमा झन्डै हामीले त्यो त्यतिखेर त हामीले कति 3 आवर्स होला है भन्दा बेसी होला कति भयो हामी आएको चाहिँ 1.5 वर्ष जति भयो यहीँ आएरै सिकेको छैन कहिले छोकै छैन त्यो कुरा गरेको चाहिँ देख्न चाहिँ अब जात्रातिर देखिन्थ्यो हिँडिन्थ्यो रमाइन्थ्यो तर त्यो कुरा भनेको चाहिँ कहिले छोकै थिएन यहाँ आएर झन् आफ्नो कल्चर मिस भएर है सबैले सिक्न थाल्यो अब महिनै पछि नेपालमा त जात्रा भन्यो यो चाड भन्यो त्यो चाड भन्यो आउँछ नि त अनि नेवारको त जात्रा सात्रा भनेको त एकदम त्यो भयो नि त अनि त्यो अब त्यो कुरा यहाँ पाउनु चाहिँ एकदमै खुसी लाग्छ जे होस् एटलिस्ट कुरा भुलाउने कुरा छ है कामको फ्रस्ट्रेसनबाट एटलिस्ट त्यो हुन्छ नि त भन्ने छ यहाँ चाहिँ स्टुडेन्टहरू छ जो यङ स्टेजेस छ नि तिनीहरूलाई हाम्रो प्रोग्राममा इन्भल्भ गर्नको लागि ड्रेस पनि दिने तिनीहरूलाई एभ्रिथिङ त्यसै गरेर अनि सबैजना अहिले चाहिँ इन्भल्भ भइरहेको छ किनभने तिनीहरूलाई इन्ट्रेस्ट जगाउनु पऱ्यो नि उहाँको चाहिँ अब अहिले चाहिँ पिल्लर होइन म चाहिँ मेन पिल्लर त्योभन्दा अर्को शब्द खोज्नु भएको जस्तो छ जग चाहिँ उहाँ हो पिल्लर चाहिँ उहाँ हो हामी चाहिँ अब हामीले सानो हाल्ने दादा नेपालमा हुँदा चाहिँ तपाईँले यो थिएन बाजा नेपालमा हुँदाखेरि चाहिँ सानोमा चाहिँ बाजेले चाहिँ लानुहुन्थ्यो दाखा बजाउनु भने अनि मलाई चाहिँ त्यो ख्यालमेल चाहिँ मात्र बजाउन लाउँथ्यो अनि मोर इन्फ्लुएन्स चाहिँ मलाई त्यो रक म्युजिकबाट दाइहरूबाट चाहिँ भयो त्यो दाखा भजन छोडेर चाहिँ बिचमा चाहिँ रक म्युजिक ब्यान्ड जाने यस्तो भयो तर इन्ट्रेस्ट चाहिँ थियो अनि जात्राहरूमा चाहिँ बजाउँदै सुनेर मात्र बजाउँदा यसरी सिकेर चाहिँ भयो थियो अनि लास्ट इयर गाइन् जात्रामै सिक्ने मौका पाएँ सुरुज साथी भाइ धेरै पुस गर्नुभयो धेरै नो मेटलहरू बजाउँथेँ एग्रेसिभ ड्रम्सहरू बजाउँथेँ अब ड्रेस त्यो के अरे लुक्स पनि त्यस्तै थियो यहाँ आउँदाखेरि कपाल छ प्रेसिङ गर्थ्यो यो मोर चाहिँ अब क्याटाज भयो नि त बच्चादेखि यही सुनेर हुर्कियो भयो यहीबाट लाइफ अफ स्टाइल भनौँ न त्यो चाहिँ मेरो अब इन्ट्रेस्ट ट्राभल सबै नेवार समुदायको मात्रै होइन अझ एउटा यहीँको स्थानीय गोरा पनि थियो उहाँ रोशन गुरुङ हो अनि कसरी तपाईँलाई मन लाग्यो त म खास म्युजिसियन हो म म्युजिक नै गर्छु स्पेसली ड्रमहरू चाहिँ मनपर्छ यो ढिमे बाजाहरू अरू कम्पोजिसनहरू गर्न लाग्छु खासमा चाहिँ अनि उहाँहरू चाहिँ चक्क यहीँ भेटिहाल्छ त्यही उहाँले ढिमे गर्नुभयो यो अगाडि सेसन अहिले ढामा जामा पनि उहाँ कन्टिन्यू गरिरहनु भएको छ एभ्री सन्डे हाम्रो 9:30 to 12 हो सेसन सधैँ हुन्छ ल गोलो गरेर बस्नु त सबैजना बाट सुरु गरेको रथको जात्रा चाहिँ बिस्केट जात्रामा हाम्रो यो 3 तलाको रथै छ नि 1200 किलो जतिको वेटको चाहिँ रथै छ
यहीँ बनाएको हो सबै फ्रम स्क्रैच नै। गुठी पनि पहिला चाहिँ एकदम यो देश जस्तो कि 2224 राज्य भने जस्तै थियो। अनि त्यसै 2009बाट बल्ल चाहिँ सबै नेवारको एउटै संस्था हुनुपर्छ भनेर सबै चाहिँ पासापुचा गुठी अन्तर्गत आएर के हो पासापुचा भनेको चाहिँ? पासापुचा भनेको साथीभाइहरूको, पासा भनेको साथी, पुचा भनेको साथीहरूको समूह। त्यस चाहिँ हाम्रो सबैको भोलिन्टियरबाटै चल्छ। यसबाट कसैले 2 पैसा कहीँबाट आउने पनि होइन, हामी आफैको गोजीबाट हाल्ने। अहिलेसम्म हामीले कहीँबाट फन्डिङ पाएको पनि छैन, लिएको पनि छैन। जति पनि गुठीहरू रहनु भइरहेको छ हाम्रो आफ्नै प्रोग्रामहरूबाट बचाएको पैसाबाट। जस्तै हामीले गुठी वे गर्छौँ एभ्री इयर, पोलिटिक कसरी भोज खाने सबै परिकार त नेपालको भन्दा कम हुँदैन यहाँ पनि, सबै चीज पाउँछ। अनि भोज गर्ने चाहिँ कहिले फुड सेलिब्रेट गर्ने हाम्रो चाहिँ योमरी पुन्नी भनेर डिसेम्बरमा गर्छौँ। योमरी पुन्नीको टाइममा फुडलाई चाहिँ अझ अलिकति ग्ल्यामराइज गर्नलाई हामीले खाने प्रतियोगिता र बनाउने प्रतियोगिता पनि गर्छौँ। लास्ट इयरको विनर त्यहाँ बहिनी हुनुहुन्छ योमरी पुन्नीको। खानेको कि बनाउनेको? खानेको म प्रथम भएको यसपालि चाहिँ खानेमा। जुन एक्टिभिटी गर्छौँ त्यो चाहिँ अब यो देखावटीको लागि मात्रै होइन, यो चाहिँ हामीले चाहिँ आफूले गर्न चाहेर यहीँको सबैको लागि नै हामीले यो नयाँ सन्ततिलाई गरिरहेको हो भनेर चाहिँ अहिले चाहिँ बिस्तारै बुझ्नुपर्छ। पहिला अलिकति नाटक देखायो भन्ने पनि धेरैजना त्यसो भन्थ्यो है, फोटोहरू हाल्दा भिडियोहरू हाल्दा। तर अहिले चाहिँ युकेले गरेको जति पनि हाम्रो क्रियाकलापहरू चाहिँ अरू कन्ट्रीहरूले चाहिँ अनुसरण गर्ने, त्यहाँबाट इनिसिएटिभ लिने, त्यहाँबाट चाहिँ प्रेरणा लिने चाहिँ भइरहेको छ। हामीले विश्व जात्रा गर्छौँ, गुठी वे गऱ्यौँ, कुमारी यात्रा गऱ्यौँ, कुमारी नाच गर्छौँ, यहाँ भैरव नाच गर्छौँ, ढिमे बजार ढाम बजार जति पनि नेपालको छ त्यसको केही न केही जेस्ट चाहिँ हामीले सुरु गरेका छौँ। गीत सित कहिलेकाहीँ मैले नै गाइदिन्छु। संस्कृतिको कुरा त्यो गीतमा भने म मरे पनि मेरो देश बाँचिरहोस् भन्ने, तर हामीलाई चाहिँ हामी मरे पनि हाम्रो संस्कृति बाँचिरहोस् भन्ने चाहिँ हाम्रो उद्देश्य होइन। अब एज अ कन्ट्री नेपाल युके भन्ने त एउटा ग्लोब हो, एउटै घर हो त्यो होइन। यसले गर्दाखेरि हाम्रो कमिङ जेनेरेसन चाहिँ नेपालसँग कनेक्ट होस् भन्ने छ। यो चाहिँ हाम्रो भक्तपुरमा त्यो भैरवनाथ हुन्छ नि, गाई जात्रामा त्यो ठुलो यो मासदान, हामी यहाँ पनि नाच्छौँ। तर यहाँ बजाउने कोही लाइभ छैन, नेपालबाट रेकर्ड गरेर ल्याएको। पहिला चाहिँ यो बजाउने मान्छे थिएन, म मात्र बजाउँथेँ। अनि बजाउने पनि म, सिकाउने पनि मै भएँ, नाच्ने पनि मै। अनि त्यही भएर चाहिँ नेपालबाटै हामीले ट्र्याक रेकर्ड गरेर ल्याएको थियौँ सबै ट्र्याकहरू। अनि त्यो ट्र्याक बजाएर चाहिँ अनि त्यही ट्र्याकमा सिकाउने, त्यसमा चाहिँ पर्फर्म गर्ने गर्थ्यौँ। अहिले चाहिँ हामीले फुल्ली चाहिँ हामी आफै लाइभ म्युजिकमा नै लाइभ डान्स पनि गर्न सक्ने चाहिँ हाम्रो यो त्यसको लागि चाहिँ हामी तयारी हो। लाखे नाच त अहिले पनि हामी बाजामै गर्छौँ, नाच अनुसारको बाजा। महापूजामा चाहिँ हामीले फर्स्ट टाइम प्रोबब्ली आउट अफ नेपालै होला, लाइभ बाजामा लाइभ चाहिँ हाम्रो देवी देवताको नाच चाहिँ हामीले पर्फर्मेन्स गर्ने ट्राई गरेका छौँ। सो 9बाट सुरु भएको भैरव नाचको यात्रा चाहिँ अब बल्ल कम्प्लिट हुँदैछ यो वर्ष। यो सिक्ने मान्छे धेरै आए तर कमिटेड मान्छेहरू पाएन क्या, यो अहिले चाहिँ हुँदैछ कमिटेड मान्छेहरू। मलाई चाहिँ उपलब्धि बल्ल एउटा भयो भने हुन्छ, कम्प्लिट चाहिँ एउटा नाचमा चाहिँ। धन्य धन्यवाद पुरा थो क्याबले धने धनङ गरजक धने धनङ यो मास्क झिकेर गरे नि हुन्छ नि ल, मास्क अनि गऱ्यौँ भयो भने फेरि ढल्ला भनेर नि यो त 3-4 किलो हुन्छ नि त। यो त अझ लाइट वेट बनाएको हामीले यहाँको त। नेपालको त माटो र उसको कपासको हुन्छ 4-5 किलो हुन्छ। यो नाचेर आएपछि टाउकोभरि चाहिँ के थिचिरहेको हुन्छ 2-3 घन्टासम्म। ल सच नेक्स्ट स्टेप 1 2 3 1 2 3 भित्र
भनेपछि 2 स्टेप राइट 2 स्टेप लेफ्ट केङ केङ गरजको केङ केङ गरजको केङ केङ ता गेङ। गाह्रो भन्नाले अब यो चाहिँ सबै बन्द हुन्छ यो फेसमा होइन, अनि आँखाले मात्रै देखिन्छ, अर्थबाट देखिन्न। अनि सास फेर्ने पनि आँखा, अनि सास आउने पनि आँखा, अनि आँसु आयो भने केही देख्दैन। अनि त्यसपछि सुरु हुन्छ त्यहाँ लापरवाहीवाला, अनि त्यसपछि आँखादेखि लड्न पनि सक्छ। अनि त्यही भएर चारैतिर मान्छेहरू बस्छ सम्हाल्नलाई कि। कहिलेकाहीँ हामी स्टेजमा डान्स गर्दाखेरि देख्दैन, अनि हेरिरहेको हुन्छ कि तल खस्छ कि। अनि तपाईँले नेपालमा हुँदा पनि नाच्नुहुन्थ्यो? म बच्चा बेलामा सिकेको यो चाहिँ। अनि उहाँले चाहिँ यहाँ आएर सिकेको। अझ अर्को माको चाहिँ प्याखा भन्छ, बच्चादेखि त्यो पनि डान्स गर्थेँ। माको प्याखा भन्छ अब बादर नाच। बिस्तारै बिस्तारै हामीले भक्तपुरमा या काठमाडौँ भ्यालीतिर भएको कल्चरहरूलाई यहाँ ल्याएर हाम्रो सन्ततिहरूलाई दिन सक्यौँ भन्ने चाहिँ हाम्रो उद्देश्य पुरा भयो। हाम्रो एकपल्ट प्रदर्शन गर्ने मात्र होइन कि यसरी प्लानिङ गर्छौँ कि ताकि त्यो चाहिँ हामीले कसैलाई हस्तान्तरण गर्न सकौँ। अब उहाँले त्यो नाच उहाँसँग छ, आइसकेको छैन बाहिर। हामीलाई सबभन्दा नेपालमा तान्ने चिज नै यही कल्चर हो। कुनै प्रोग्राम जाँदाखेरि पनि आफ्नोपन फिल हुने, हामी एक ठाउँमा बाँधिनको लागि चाहिँ सूत्र चाहिँ हाम्रो संस्कृति हो, हाम्रो परम्पराहरू, त्यही चाहिँ हाम्रो अहिले रगतमा आएको छ। त्यही कुरा चाहिँ हामीले चाहिँ अब एउटा चाहिँ हामी आफू या त्यही भएर बाँच्नु पाउने अधिकार पनि हो, प्लस हाम्रो इच्छा पनि हो, जसले चाहिँ यसमा आफ्नो पहिचान खोज्छ, आफ्नो लाइभलीहुड खोज्छ होइन, ठाउँ ठाउँसँग कनेक्ट गर्छ। कालान्तरमा चाहिँ रैथाने यहीँको चाहिँ आफ्नो लन्डनको चाहिँ नेवारहरूको चाहिँ एउटा कल्चर यो हो भन्ने एउटा चाहिँ अस्तित्वको रूपमा रहिरहोस् भन्ने चाहिँ हाम्रो इच्छा हो। लन्डन सहरबाट 1 घण्टा टाढा रसमोर जिल्लामा चाहिँ तारो खेलिन्छ। फुर्सदका बेला यहाँ वरपरका नेपालीहरू यो जङ्गलमा भेला हुन्छन्, तारो हान्छन् अनि वनभोज खान्छन्। तारो खेल्न स्थानीय प्रशासनले ठाउँ नै छुट्याइदिएको छ। यही हो भित्र खेल्ने हजुर, यो राइटमा यो भएको छ नि, यो चाहिँ यहाँको हाम्रो गोरा साथीले खेल्नुहुन्छ। योले चाहिँ लङ बो भन्छ उहाँहरूको। अब हाम्रो चाहिँ एकदमै पुरानो भयो, यो चाहिँ आधुनिक हो। अनि उहाँले यहाँ हान्नुहुन्छ। तपाईँहरूको धनु देखेर के भन्नुहुन्छ नि उहाँहरूले? अनि उनीहरू त एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ नि उहाँ त। यहाँ अहिले सायद अहिले गोराहरू आउनुहुन्छ अहिले हेर्नु होइन। हजुर, उहाँ चाहिँ नेपाली जस्तै भइसक्नु भयो। हामीले बनाएको खानेकुरा खान आउनुहुन्छ, हामीसँगै रमाइलो गर्नुहुन्छ। कस्तो जङ्गलको माझमा पक्का जङ्गलको बिचमा यो विदेशी भूमिमा चाहिँ मान्छेले धेरै स्ट्रेस हुने होइन, त्यो कारणले गर्दा यो चाहिँ मान्छेहरू यहाँ आउने अनि त्यसपछि रिफ्रेस हुने, एक आपसमा दुःख सुख गर्ने अनि एकदम खेल्ने अनि मनोरञ्जन गर्ने ठाउँ हो यो चाहिँ। यो चाहिँ नेपालदेखि लिएर आउने यो चाहिँ है, पक्का यो चाहिँ बाँस हो। यो पनि नेपालबाट ल्याउने, यो चाहिँ नेपालदेखि यो पनि प्योर सबै है। नेपाली चाहिँ यसरी आउँछ अनि पछि चाहिँ हामीले बनाउने यसरी। यो टिलामा यो मलाई होला नि सबैले गुन्डा मलाई भनिरहेको छ हर्क भाइ। अब हेर के अरे उस अनुसार हुन्छ है, अप्सन अनुसार। अप्सनमा मिनिमम 500 पाउन्ड हो, त्यहाँदेखि अब जसले दिएर हाल्छ त्यसले लान्छ। मिनिमम 5। चलो बुढा ढिलो गर्ने होइन, परिहाल्ने ल। यो हाम्रो टार्गेटको डिस्टेन्स भनेको हाम्रो 35 मिटर हो यहाँदेखि वहाँसम्म होइन। यो चाहिँ हाम्रो पोइन्ट सिस्टममा हुन्छ। यो दुईवटा तारको बिचमा एरो हान्नुभयो भने 2 पोइन्ट पाउनुहुन्छ। अनि योलाई चाहिँ खोल भन्छ। अनि यो खोलको बिचमा तपाईँले एउटा सर हान्नु भने 3 पोइन्ट पाउनुहुन्छ। तर तपाईँ एकदमै लक्की हुनुभयो भने चाहिँ दुईवटा पनि जान्छ होइन, एकैचोटि दुईवटा गयो भने चाहिँ तपाईँको 9 पोइन्ट है।
ऊ हाम्रो वरिष्ठ खेलाडी चाहिँ ऊ हाम्रो भाइ हो यहाँको एकदमै यो वरिष्ठ खेलाडी चाहिँ भर्खरको हजुर राम्रो हुनुहुन्छ खेल्ने तरिका पनि उही हो उतै खेल्ने जस्तै यहाँ आएर के नयाँ बनाएको नियम सेम होइन जे होस् हाम्रो नेपालकै पारामा खेल्दैछौँ अब यो मेरो त अहिले 72 पुगेर 73मा लाग्यो हामी यहाँ भेट भइन्छ साथीभाइहरू होइन एक कतिजनाहरू कोही रिडिङबाट कोही लन्डनबाट कोही कताबाटसम्म भेला भइन्छ होइन त्यो भन्दाखेरि हामी सबै यहाँ आएर गफ गर्न पाइयो हान्न पायो यो एक्सर्साइज नै हुन्छ बुढो मान्छेलाई होइन घरमा खानै बस्दा गऱ्यो भने के हुन्छ फेरि अलिकति रोग लाग्न सक्छ हाम्रो उमेर गएकोले होइन एउटा नमुना हो यो चाहिँ है हेर्नुहोस् 73 वर्षकोले पनि तारा खेल्नुहुन्छ नि त होइन हान्नु नि पर्यो है 71 उहाँ चाहिँ 71 हुनुहुन्छ उहाँ चाहिँ हाम्रो म्याग्दीको भुपु माननीय उहाँ चाहिँ पञ्चायतकालको है फेरि हजुर 71 वर्ष भने तब छक्कै परे तीनजना फेरि 73 हजुर यता चाहिँ कहिले आउनु पर्ने म यता आएको 2045 सालमा हाम्रो मध्यावधि चुनाव भएको थियो त्यतिखेर चुनाव जिते त्यसपछि बौद्धर आएपछि म लडेँ अनि किन यता आउनु भएको तपाईँ परिवारहरूले अब कमाइ गर्नुपर्छ भन्ने त्यस हुनाले अब हामी अब सिधा राजनीति गर्ने ल भन चाहिँ अब हङकङ गयो हङकङदेखि यता लाउरे भएर त म लाउरे भएर मेरो बुढी चाहिँ लाउरेको छोरी उनको आइडी भएको हुनाले म हङकङ गएँ हङकङदेखि यता फुट्यो हान्नु पर्यो नि त अब अहिलेसम्म एक्सर्साइज नै हुन्छ त्यही भएर तपाईले चाहिँ कहिले सिक्नु भएको नि तारो हान्न म त हामी गाउँघरमै हाम्रो छिटो हुँदाखेरिमा हामीले उतातिर हान्थ्यो कि हाम्रो यस्तो कोड्लो थिएन यस्तो थिएन खालि यो जङ्गलको पुवाको बनाउँथ्यो बाँचेर सिस्नो पुवाको त्यसको बनाएर हान्थ्यो कि उहाँ वरिष्ठ भन्यो नि त होइन देख्नु पनि वरिष्ठको यस्तो हान्नुहुन्छ उहाँ वरिष्ठ हो कि दुईटै उहाँको है फेरि अर्को वरिष्ठ यो छ नि यो पनि म चिनिहाल्छु हाम्रो उहाँ विकास दाई हो उहाँ म सबैको सर चिन्छु है यहाँ मैले 73 वर्षको भन्थेँ नि हाम्रो मामा 73 वर्षको मामाको सर यहाँ छ यहाँ यस्तो यो गङ्गा मामाको सर हो यो मैले चिनिहालेँ है यस्तो राम्रो हान्नुहुन्छ उहाँहरू लाउरे भाषामा चाहिँ प्रायः जस्तो अब हामीले मामा भनिन्छ तारो खेल्न आउने चाहिँ मामा भान्जा मात्रै हो माइजू भान्जी आउनुहुन्न यहाँ चाहिँ खेल्नुहुन्न एकजना सानो नानु हुनुहुन्छ उहाँ आउनु बसेन आज कहिले आउनुहुन्छ बहिनी चाहिँ यो मगरहरू मात्र होइन कि यो सबै जातको लागि चाहिँ ओपन हो यो चाहिँ है मेम्बरसिप तिन्यो तपाईँ वर्षको 20 पाउन्ड तिन्यो है यहाँ आउने एकदम रमाइलो गर्ने हो 1 वर्षभरि रमाइलो गर्न पाउनुहुन्छ है 20 पाउन्ड हजुर एकछिनमा म ल सुरु गर्छु होइन ल सुरु भएपछि त्यसपछि हजुर है त ल भनेपछि चाहिँ तपाईँको गेम कम्पिटिसन जस्तो लह भन्छ त्यसलाई चाहिँ यो चाहिँ मलाई अलमोस्ट मैले सबैको चिन्छु क्या अनि कसले कति पोइन्ट हान्यो भनेर सबले सर दिनु भयो कतिवटा सर भयो ल हो सर त आएको छैन त सबै यहाँ मामाले दिनुभयो सर हो ल तपाईँ 15 जना भयो अहिले है चारवटा टिम छुट्याउनलाई सबैभन्दा जनरली ओभरअल पर्फर्मेन्स राम्रो देखाउनलाई 4वटा ठाउँमा राखिन्छ राम्रो खेलाडीहरूलाई एक जना भाग लाउने राम्रो भन्दामा फेरि अहिले फेरि नराम्रो पनि हान्नु सक्छ उनीहरूले तर हिजोसम्मको पर्फर्मेन्स राम्रो देखाउनेहरूलाई 4 जना बानिन्छ यो पाटन भन्छ कसको यो चिन्छ यो हेरेर नि हामी सधैँ खेल्ने भएर सधैँ आउने भएपछि अब तपाईलाई चाहिँ यो क्यामेरा कसको भन्ने थाहा हुन्छ नि त्यस्तै हामीलाई चाहिँ यो कसको भन्ने थाहा हुन्छ क्या त्यही भएर हामीले नाम छन् लेख्नु नि पर्दैन त्यतिकै हेरेर गर्छौँ राउन्डको 1 सेट गेम हुन्छ 1 सेटमा चाहिँ यो टिमले जित्यो भन्ने हुन्छ अनि जित्नेले के पाउँछ कि ग्याम्बलिङ त होइन अलिकति पाउन्डको लागि खेल्ने एकदम थोरै हामी 1 पाउन्डको खेल्छौँ 1 पाउन्डको खेल्छौँ एक सेट चाहिँ 1 पाउन्डको खेल्छौँ यहाँ बुल आइमा हिट गर्यो भने फेरि त्यसलाई चाहिँ 2 पाउन्ड दिन्छौँ अनि त्यो मध्ये पनि फेरि क्लबमा सर्टेन पर्सेन्टेज चाहिँ यो हाम्रो यो खानापिना यताउतिको लागि चाहिँ त्यो जान्छ अरु चाहिँ जित्नेले पनि पकेटमा हालेर लैजान्न छैन भोलि ट्याक्स तिरेकै हुनुपर्छ अरु ट्याक्स त ज्यादा पनि ल सुरु गरौँ ल अब नाम लेख्नुस् ल सचिनको टिमले निकाल्नुस् ल ओ
मैले भन्थे तपाईँहरूलाई वरिष्ठ हाम्रो वरिष्ठ खेलाडी हो तर वरिष्ठ खेलाडी त्यसपछि सेकेन्डको ढापन को हो विकास दाई लामा सोल्टी उहाँ चाहिँ ढापन हो यो टिमको ढापन भनेको त्यहाँको नम्बर 1 लाइटरे माइला साइला कान्छा ढापन भन्छ क्या नम्बर 1 है ढापन या भनौँ अब अर्को भाषा भन्यो भने अब स्ट्राइकर क्या मेरो अब नेपालमा म्याग्दी मङ्गला गाउँपालिका अनि म भूपू ब्रिटिस आर्मी 38 सालमा भर्ती भएको त्यो समय 6 महिना पाउँथ्यो हाम्रो छुट्टी त्यो समयमा 1 2 3 खेल्ने क्या माइला जेठा माइला साइला म लाइटर अनि लाइटर भनेको केही नजान्ने त्यतिखेर 10-20 हान्ने 10-20 तपाईँको रुपियाँमा त्यहाँबाट त्यहाँको गाउँले भाषामा या लाउरे पऱ्यो कि या भन्ने त्यो दुखाले भाषामा म पर त एक छोरी लाउने त्यसै हार्ने भयो नि ल थ्याङ्क यू ल मेरो माइला ल रास बाहिर संस्थापक अध्यक्ष ज्ञान सेक्सन म संस्थापक कोषाध्यक्ष बेलबुढा ठुकी हाम्रो तपाईहरुले सुरु गर्नु भएको यही टोलीले यो ठाउँमा हामी सुरु गरेको व्यक्ति हुनुहुन्छ है तर यो ठाउँमा ल्याउने पनि उहाँ 2005 मा मलाई खास रिकभर लिनु भएको उहाँ मेरो चाहिँ अब ब्रिटिस आर्मीको एकदमै मङ्गो घडीमा चाहिँ यसरी राख्नुपर्छ त्यसपछि चाहिँ तपाईँको इन्स्ट्रुमेन्ट अब ठिक छैन भने यसरी बान्ने यो नेपालको यो पुरै यो प्योर नेपाल यो चाहिँ 75% ब्रिटिस हामीले यहाँ मोडिफाई के गर्यो भने विद्याजी यो चाहिँ हामीले पाउँदैन यहाँ हाँसको पाउँछ माथि तपाईँ लेखतिर चाहिँ अब चराहरूको एयरमा भन्दाखेरि चाहिँ तपाईँको फेरि यसरी राखिन्छ हाम्रो यी सेकुर गरेको मैले कति माया गरेर जतन माया गर्नु पर्यो नि आफ्नो हतियार 1996 देखि म मेम्बर यो आर्चरी क्लबको पछि जब हाम्रो नेपालीहरू खेल्ने साथीहरू धेरै आउनुभयो त्यहाँदेखि हामी चाहिँ यहाँ 2009 देखि यहाँ अब यो गोठ बनाएर यहाँ यो चाहिँ गोठ तपाईहरुको हाम्रो गोठ भने त्यो सिटिङ रुम यो चाहिँ अब किचन यो स्पोल है हामीले टुबी हेर्नु हामीले बालमा ल्याएको हाम्रो त्यो क्लबलाई तिर्छ 60 पाउन्ड महिनामा तिर्छ अन्त पनि खेल्नुहुन्छ हुन छैन यो छैन त्यो अब त्यो सेफ्टी रिजनले दिँदैनन् धेरै ठाउँमा दिँदैनन् ग्राउन्ड पाए तापनि त्यो आर्चरी सुटिङ गर्नुलाई चाहिँ अलिक यसमा सेफ्टी धेरै चाहिन्छ त्यसो गर्दा गर्दै हाम्रो थकाली मगरहरू मेग्दी खोला थाक खोला बस्ने थकालीहरू जनजाति विशेष यो मेग्दी खोलातिर थाक खोलाको नजिक भएको हुनाले त्यता बस्ने सबै जातिहरू धेरै जसो खेल्नुहुन्छ त्यो सानो त्यो दाइले बनाउने त्यो धनु बनाएर त्यो टटला राखेर खेल्थ्यौँ सानोमा त्यहाँदेखि मलाई चाहिँ यो थाहा छ कि टटला भने बाँसको तल बाँसको चाहिँ एउटा हुन्छ त्यो बोक्रालाई बाहिर आयो भने यति ठुलो बन्छ क्या विशेष धौलागिरीको सेरेप फेर उहाँ प्युठान हुनुहुन्छ म मेग्दीको हो होइन प्युठान सेउलीबाङको मैले थाहा पाउँदादेखि मेरो बाबाहरू अग्रजहरू चाहिँ खेल्नुहुन्थ्यो क्या मेरो बाजेको भोल्टो नै छ यहाँ मेरो घरमा यही गोली गट्टा भन्दा उहाँको अध्यक्ष कार्यवाहक हाम्रो ज्ञान सर भन्दा पनि सिनियर आर्मीको हिसाबमा सबै कुराले सिनियर भर्खरै अस्ति नेपालबाट आउनुभएको 3 महिना बसेर बुढोमा चाहिँ एकदमै टप स्किलवाला निशाना मारेपछि उहाँले मारि छोड्नु यो पनि राम्रै कुरा छ त्यहाँलाई कोसीले ल्याइदियो हामीले भान्ने 1 घण्टा 2 दिन हामी नेपालबाट ल्याएर यहाँ बाँसको धनु निङ्गलाको सर हामी खेलिरहेको छौँ नेपालमा त्यो हराइसकेको छैन नि नेपालमा हाम्रो थकालीमा मात्रै वर्षको एकचोटि तोरङ्लो भन्ने हजुरलाई थाहा छ हाम्रो चाड त्यो तोरङ्लोमा चाहिँ हाम्रो प्योर बाँसको धनु अनि यो निङ्गलाको सर मात्रै खेल्नुपर्छ हजुर पनि गोर्खा हजुर पल्टाने बालै देखेर नि थाहा पाउनु पर्ने हैन त्यो पल्टाने पछि पहिला त हामीले त गुलेली पो हान्निन्थ्यो वर मटेङ्ग्राले हान्निन्थ्यो जब पछि चाहिँ यो सुरु भयो यो खेल्न सुरु गरेको आज चाहिँ हाम्रो खसीको मासु बन्दैछ
हाम्रो रबिन दाइले बनाउँदै हुनुहुन्छ आजको हाम्रो मेन सेफ है दाइको हातको चाख्नुपर्छ अब कस्तो हुन्छ सबले भात पाक्छ अब भात लिएर आएको छ तरकारी पाक्छ अनि त्यसपछि हामीले यहाँ पक्का चम्चाले होइन क्या हातले दिनु यहाँ छ चम्चाले खानु त विदेशी भयो दिने पक्का हातले दिनु यहाँ छ भात बाई हात भन्छ क्या भातलाई चाहिँ हातले खाने क्या स्पेसली यो जङ्गलमा आएर बसेर खानुको चाहिँ मजा अर्कै छ तपाईँ बनभोज खानुहुन्छ नि हाम्रो गाउँघरमा पहिले पुरानो पुरानो पकाएर खाएर कति मिठो हुन्छ नि खानु होइन सेम यहाँ पनि त्यस्तै टेस्ट हुन्छ क्या हाम्रो अनि पानी र तेल अनि नुन खुर्सानी मात्र हाले पनि मिठो हुन्छ यहाँ खाना है फेरि खास मेसिन भने के हो मेस भन्छ के आर्मीमा के हुन्छ नि आफ्नो दर्जाको बस्ने क्लब जस्तो हुन्छ त्यसलाई मेस भन्छ अनि त्यस्तै साथी साथी बसेर खानाले मेसिन भन्छ मेस भनेको त खास के हो भने चाहिँ इङ्ग्लिस भाषामा अलि लापरवाही हो नि त कस्तो मेसी रहेछ भन्छ नि त मेस होइन कपाल पनि गरायो भने कस्तो लापरवाही लुगा नि कस्तो मेसी मैला छ धेला छ भने मेसी भन्छ नि मेसी तरकारीले पकाएर चाहिँ एकदम यो गेम खेल्नेलाई भन्दा हेर्नेलाई मजा आयो किनभने जब आर्चरले चाहिँ धनुष तान्छ अनि यसले लाउँछ कि लाउँदैन भनेर हेर्नमा उत्सुकता हुन्छ सबैलाई So what's the difference between your bow and their bow? Mine is better. Better, is it? No. These bows are called American longbows. In strength, the strength is measured in pounds. When we talk about a bow being so many pounds draw weight, which is how many pounds it takes to pull it all the way back. Now this bow is 75-pound draw weight. That's what, that 30? 30, yeah. Half of them, yeah. almost half. Brass piles. These are just target arrows. They're not for hunting. These kind of points aren't used for hunting. And we have to have our name on them and everything. So when we shoot someone, they know who to sue. So that's basically, it's very simple equipment, traditional equipment. So this is also traditional equipment? Traditional, not like Olympic bow at all. Olympic bow is all carbon fibre and gadgets. These days, this traditional archery is a lot more popular. It's getting more popular all the time. And I think because people, in their day job, they're working computers and it's all technical. And that's what I admire about what these guys do, because it's traditional, it's simple. You have to preserve the tradition or else it's lost. And you must never change anything. You know, it's like, do you know what the TARDIS is? It's like a spaceship that goes back in time. And you get in that spaceship, you go back in time and get out, and you've got to stay there. You don't change anything, you don't improve it, it's just you stay in that spot in history. Because otherwise the new people, the youngsters and that will just lose it. Are you sometimes invited for the mess? For the food? I can't eat it. Oh! I make bloody horrible. Too spicy? Yeah, too spicy. I can't. And these guys are great. They're great. Bolly Batola. Bolly Batola. Ferry Batola. Ferry Batola. Yeah. Okay, Ferry Batola. Ferry Batola. Dhanyavad. Like it? Yeah, I do.